स्वागत छ हजुरहरूलाई एसटी मिडियामा। आज म क्लास 8 को फोर्स एन्ड मोसन को भिडियो लिएर आएको छु। फोर्स एन्ड मोसन। फोर्स भनेको के हो त र मोसन भनेको के हो त, हामी त्यतातिर जान्छौँ। हामीले यो क्लास 6-7 मा पनि हामीले फोर्स र मोसनको बारेमा हामीले पढिसकेका छौँ। अब क्लास 8 मा पनि हामी फोर्स एन्ड मोसनको बारेमा केही डिटेल्स रूपमा हामी पढ्नेछौँ। सुरु गर्नुभन्दा अगाडि हामी इन्ट्रोडक्सनको टोबाट जान्छौँ। वी युज फोर्स इन आवर डेली लाइफ। हामीलाई थाहा छ हामीले हाम्रो डेली लाइफमा हामी फोर्स युज गरिरहेका हुन्छौँ। जस्तै के गर्नको लागि युज गर्छौँ त हामीले हाम्रो डेली लाइफमा फोर्स? कुनै पनि वस्तुलाई एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि, कुनै पनि वस्तुलाई लिफ्ट गर्नको लागि अनि पोजिसनहरू चेन्ज गर्नको लागि हामी युज गर्छौँ। A force may be defined as a push or pull which change or try to change the state of object from rest to motion or motion to rest is called force. A force may be defined as a push or pull which change or tries to change the state of object from rest to motion or motion to rest is called force. कुनै पनि चलिरहेको वस्तुलाई रेस्ट फर्ममा ल्याउने र रेस्ट फर्ममा रहेको वस्तुलाई चाहिँ मोसन फर्ममा ल्याउने प्रयासलाई हामी के भन्छौँ त? फोर्स भन्छौँ। नेक्स्ट अर्कोमा जाउँ। अब रेस्ट र मोसनको कन्सेप्टतिर जान्छौँ हामी। रेस्ट र मोसनको कन्सेप्ट भनेको के हो त? अब An object is said to be a rest if the distance between the object and the surrounding remain constant. वस्तु चाहिँ रेस्ट अवस्थामा छ भनेर चाहिँ हामी कसरी बुझ्न सक्छौँ त? यदि वस्तु डिस्टेन्स, तिनीहरू दुईटा बीचको डिस्टेन्स र अनि सराउन्डिङको र वस्तुको तिनीहरू दुईटा बीचको डिस्टेन्स कन्स्ट्यान्ट छ भने त्यति बेला चाहिँ त्यो वस्तु चाहिँ रेस्ट अवस्थामा छ भनेर हामी बुझ्न सक्छौँ। फेरि पनि भन्छु, वस्तु र सराउन्डिङको डिस्टेन्स चाहिँ कन्स्ट्यान्ट छ भने त्यस्तो स्टेटमा रहेको वस्तुलाई चाहिँ हामी के भन्छौँ त? रेस्ट अवस्थामा रहेको वस्तु भनेर चाहिँ हामी भन्न सक्छौँ। फर इक्जाम्पल, अ बुक लाइङ अन अ टेबल। टेबलमा रहेको बुक के छ त? त्यो रेस्ट पोजिसनमा रहेको हुन्छ। बिल्डिङ पनि सराउन्डिङ अनुसार के भएको हुन्छ त? रेस्ट पोजिसनमा रहेको हुन्छ। टेबल पनि सराउन्डिङ अनुसार रेस्ट पोजिसनमा रहेको हुन्छ। An object is said to be motion if the distance between the object and the surrounding is varying. अब के हो त? सराउन्डिङ र अब्जेक्टको डिस्टेन्सहरू चाहिँ त्यही अनुसार के भएको हुन्छ त? मुभ भइरहेको हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? मोसन भनेर भन्छौँ। फर इक्जाम्पल, flying aeroplane is in motion with respect to the reference point, that is building, tree, etc. अब उडिरहेको प्लेनलाई हेर्नुहोस् त, त्यो अनुसार के भएको हुन्छ त? बिल्डिङ अनि अर्को भनेको के हो? ट्रिजहरू मुभ भइरहेको जस्तो देखिन्छ नि, तर कसरी के भएको हुन्छ त? प्लेन पनि मुभ भइरहेको हुन्छ, त्यो पनि मुभ भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। The passenger inside the moving bus are at rest with respect to each other, but they are in motion with respect to the trees, pole, house, etc. Here, poles, trees and house are reference point. अब हेर्नु त के छ त? Inside the bus.
बसभित्र रहेको प्यासेन्जरहरू चाहिँ जहिले पनि कुन चाहिँ पोजिसनमा रहेको हुन्छ त रेस्ट पोजिसनमा रहेको हुन्छ। अब ट्रीहरू र ट्री पोल हाउस यिनीहरूमा कम्पेयर गर्दाखेरि चाहिँ के भएको हुन्छ त प्यासेन्जरहरू चाहिँ मोसनमा रहेको भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अब ट्री हाउस पोलहरू यिनीहरू सबै के हो त यिनीहरू सबै के हो त दिस अल आर द रेफरेन्स पोइन्ट हो रेफरेन्स पोइन्ट हो यिनीहरू सबै। नेक्स्ट अर्कोमा जाउँ स्केलर एन्ड भेक्टर क्वान्टिटिज। अब स्केलर भनेको के हो र भेक्टर भनेको के हो त हामी त्यतातिर जान्छौँ। फिजिकल क्वान्टिटिज having only magnitude not direction is called scalar quantities। जसको चाहिँ त्यस्तो खाले फिजिकल क्वान्टिटिज जसको चाहिँ म्याग्निट्युड मात्र हुन्छ तर डिरेक्सन चाहिँ के हो डिरेक्सन चाहिँ हुँदैन भने त्यस्तो क्वान्टिटिजलाई चाहिँ हामी के भन्छौँ त स्केलर क्वान्टिटिज भन्छौँ। जस्तै लेन्थ डिस्टेन्स टाइम एरिया टेम्परेचर स्पिड मास इनर्जी पावर भोल्युम are some example of scalar quantities. A physical quantities which required both magnitude and direction is called vector quantities. अब vector quantities भनेको के हो त त्यस्तो खाले फिजिकल क्वान्टिटिज जसलाई जुनमा चाहिँ के हो त म्याग्निट्युड र डिरेक्सन दुइटै रहन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भेक्टर क्वान्टिटिज भन्छौँ। जस्तै displacement, velocity, force, acceleration and weight are some example of vector quantities। यिनीहरू सबै के हो त भेक्टर क्वान्टिटिजको चाहिँ इक्जाम्पलहरू भयो। स्पिड एन्ड भेलोसिटीतिर जाउँ। स्पिड र भेलोसिटी भनेको के हो त The speed of moving body is defined as the distance covered by it per unit time। स्पिड भनेको के हो त चलिरहेको वस्तुले पर युनिट टाइममा कभर गरेको डिस्टेन्स दूरीलाई चाहिँ हामी के भन्छौँ त स्पिड भन्छौँ। चलिरहेको वस्तुले 1 सेकेन्डमा पार गरेको डिस्टेन्सलाई चाहिँ हामी स्पिड भन्छौँ। पर युनिट टाइम भनेको द्याट्स मेबी 1 सेकेन्ड 1 मिनट हो यिनीहरू हुन सक्छ। जस्तै स्पिड हेर्नु त स्पिडलाई चाहिँ हामी केले रिप्रेजेन्ट गरेको छौँ त भीले रिप्रेजेन्ट गरेको छौँ भने अब इक्वल्स टु डिस्टेन्स कभर्ड बाई टाइम टेकन। अब तपाईँहरूले स्पिडको कुनै पनि अब्जेक्टको चाहिँ स्पिड फाइन्ड आउट गर्यो भनेर तपाईँहरूलाई सोध्यो भने त्यो टाइममा चाहिँ तपाईँहरूले के गर्नु पर्यो त स्पिड इक्वल्स टु डिस्टेन्स कभर्ड बाई टाइम टेकन हो डिस्टेन्स कभर्ड बाई टाइम टेकन। हामी यो फर्मुला युज गरेर चाहिँ हामी स्पिड चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। द एसआई युनिट अफ स्पिड इज सेकेन्ड मिटर पर सेकेन्ड छ। स्पिडको एसआई युनिट के हो त मिटर पर सेकेन्ड एन्ड द सिजिएस युनिट इज सेन्टिमिटर पर सेकेन्ड सिएम पर सेकेन्ड छ। स्पिड इज स्केलर क्वान्टिटी। स्पिडलाई चाहिँ हामी के भन्न सक्छौँ त स्केलर क्वान्टिटी भनेर भन्न सक्छौँ। नेक्स्ट अर्कोमा छ द भेलोसिटी अफ moving body is defined as the distance covered by a body per unit time in a fixed direction। अब एउटै डिरेक्सनमा कुनै पनि बडीले पर युनिट टाइममा चाहिँ डिस्टेन्स कभर गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त कुनै पनि फिक्स डिरेक्सनमा मुभिङ भइरहेको बडीले पर युनिटमा कभर गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भेलोसिटी भन्छौँ। कुनै पनि मुभिङ बडीले फिक्स डिरेक्सनमा एउटै डिरेक्सनमा पर युनिट टाइममा केही डिस्टेन्स कभर गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भेलोसिटी भन्छौँ। इट इज अल्सो कल्ड द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। यसलाई चाहिँ हामी के पनि भन्न सक्छौँ त डिस्प्लेसमेन्टको चेन्जिङ रेट पनि भन्न सक्छौँ। जस्तै भेलोसिटी इक्वल्स टु डिस्टेन्स कभर्ड बाई टाइम टेकन।
हो भेलोसिटी हामी कसरी फाइन्ड आउट गर्न सक्छौँ न डिस्टेन्स कभर अब अब्जेक्टले डिस्टेन्स कभर गरेको डिस्टेन्सलाई चाहिँ टाइमले हामी डिभाइड गरेर चाहिँ हामी भेलोसिटी फाइन्ड आउट गर्न सक्छौँ द एसआई युनिट अफ भेलोसिटी इज मिटर पर सेकेन्ड अब यसको भेलोसिटी भनेको के हो त मिटर पर सेकेन्ड हुन जान्छ भने अनि भेलोसिटी इज अ भेक्टर क्वान्टिटी भेलोसिटीलाई चाहिँ हामी भेक्टर क्वान्टिटी भन्छौँ नेक्स्ट अर्कोमा जाउँ हाम्रो न्युमेरिकलतिर जाउँ अ बस ट्राभल अ डिस्टेन्स अफ 500 किलोमिटर इन 6 आवर्स क्यालकुलेट द स्पिड अफ द बस अब के छ त अ बस ट्राभल अ डिस्टेन्स अफ 500 किलोमिटर इन 6 आवर 6 घन्टामा चाहिँ एउटा बसले 500 किलोमिटर डिस्टेन्स कभर गर्छ भने त्यसको के फाइन्ड आउट गर भनेको छ त स्पिड फाइन्ड आउट गर भनेको छ अब यसमा तपाईहरुले भेलोसिटी पनि फाइन्ड आउट गर भनेर क्वेशन गर्यो भने भेलोसिटीको फर्मुला राखेर गर्न सक्नुहुन्छ अब हामी न्युमेरिकल गर्ने प्रोसेस त्यतातिर जान्छ हामीले जहिले पनि न्युमेरिकल गर्ने बेलामा चाहिँ हामीले सोलुसन गिवन हो यिनीहरु सबै हामीले लेखेर गर्नुपर्ने हुन्छ जस्तै गर्दाखेरि तपाईहरुको एक्जाममा चाहिँ मार्क्सहरु डिडक्ट हुँदैन अब कसरी गर्ने त हामी त्यो प्रोसेसतिर जान्छौं त्यतातिर जान्छौं सोलुसन गिवन अब गिवनमा के छ त हामी त्यो लेख्छौं डिस्टेन्स कभर्ड बाइ द बस डिस्टेन्स कभर कति गरेको छ त बसले 500 किलोमिटर त्यस्तै अनि टाइम टेकन बाइ द बस टाइम टेकन कति छ त 6 आवर्स गरेको छ स्पिड अफ द बस बसको स्पिड के हो त हामीले फाइन्ड आउट गर्नुपर्ने छ नि बसको स्पिड हो स्पिड इक्वल्स टु v by using formula v equals to distance covered by time taken हामीले यो फर्मुला अघि न हामीले पढिसकेका थियौं के हो त यो फर्मुला डिस्टेन्स कभर्ड बाइ टाइम टेकन हामी यो फर्मुला युज गर्छौं त्यसपछि 500 बाइ 6 भनेको आवर्समा छ किलोमिटर डिस्टेन्स कभर्ड भनेको 500 जुन चाहिँ किलोमिटरमा छ अब तपाईहरुले यो किलोमिटर र आवर्सलाई चाहिँ सेकेन्ड र मिटरमा चेन्ज गरेर गर्न सक्नुहुन्छ इन केस तपाईहरुलाई चाहिँ चेन्ज गर भनेर सोधेको छ भने त्यतिबेला तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ अब कति आउँछ त 83.33 किलोमिटर पर आवर हो उले उसको अब त्यो बसको स्पिड भनेको कति छ त 83.33 किलोमिटर 1 घण्टा बराबर चाहिँ कति किलोमिटर उ जाने भयो त 83.33 किलोमिटर The speed of the bus is 83.33 km per hour. हामी चाहिँ यसरी चाहिँ हामी सल्भ गर्न सक्छौं A car is moving in a straight line towards the east. कार चाहिँ कतातिर गइरहेछ त ईस्ट तिर गइरहेछ भने if it covers a distance of 10 km in 40 minutes त्यो कारले चाहिँ 40 मिनेटमा चाहिँ 10 किलोमिटर डिस्टेन्स कभर गरेको छ भने क्याल्कुलेट द भेलोसिटी अफ द कार अब भेलोसिटी कारको भेलोसिटी हामी अघिनको जस्तै गरे फर्मुला युज गरेर हामी गर्न सक्छौं सोलुसन गिवन त गिवनमा अब के छ त डिस्टेन्स कभर्ड बाइ अ कार डिस्प्लेसमेन्ट कति छ त 10 किलोमिटर डिस्प्लेसमेन्ट इक्वल्स टु 10 किलोमिटर छ अब 10 किलोमिटरलाई केमा चेन्ज गर्छौं त हामी मिटरमा भनेपछि कसरी हो त जहिले पनि किलोमिटरबाट ठुलोबाट सानोमा लग्दाखेरि जहिले पनि के गर्नुपर्ने हुन्छ त मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ भने सानोबाट ठुलोमा लग्दाखेरि जहिले पनि के गर्नुपर्ने हुन्छ त डिभाइड गर्नुपर्ने हुन्छ नि अब हेर्नु कति आको छ त 1 किलोमिटर बराबर 1000 मिटर त्यो यसमा कन्फ्युज नहुनुस् तपाईहरु 1 किलोमिटर बराबर चाहिँ 1000 मिटर हुन्छ अब कति हुने भयो त 10000 मिटर
10,000 मिटर हुन्छ टाइम टेकन t इक्वल्स टु 40 मिनट्स 40 मिनट्स छ अब यसलाई सेकेन्डमा चेन्ज गरौँ कति छ 40 इन्टु 60 गर्दाखेरि के हुन्छ सेकेन्डमा चेन्ज हुन्छ नि मिनेटलाई 1 मिनेट बराबर 60 सेकेन्ड हुन्छ कि हुँदैन हो अब त्यो 60 सेकेन्डले चाहिँ यो मिनेटलाई चाहिँ मल्टिप्लिकेसन गर्दाखेरि सबै केमा आउँछ त सेकेन्डमा आउँछ है velocity of the car equals to what by using formula velocity v equals to s by t अब यो भनेको कति हो त अब मैले यहाँ मल्टिप्लिकेसन सिधै मल्टिप्लिकेसन गरेर तल राखिदिएको छु तपाईहरुलाई velocity v equals to s by t s भनेको डिस्प्लेसमेन्ट भयो डिस्प्लेसमेन्ट भनेको कति छ त 10,000 divided by time भनेको 2400 छ नेक्स्ट 4.16 meter per second velocity 4.16 meter per second हुन्छ अब therefore the velocity of car is 4.16 per second हुन जान्छ अब डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट भन्छ के हो त डिस्टेन्स र डिस्प्लेसमेन्ट भनेको के हो त्यतातिर जान्छौँ हामी डिस्टेन्स the total length of the path traveled by a body is called distance अब टोटल डिस्टेन्स बडीले चाहिँ टोटल डिस्टेन्स ट्राभल गरेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त डिस्टेन्स भन्छौँ हो बडीले टोटल लेन्थ ट्राभल गरेको लाई चाहिँ हामी के भन्छौँ त डिस्टेन्स भन्छौँ the SI unit of distance is meter अब डिस्टेन्स को SI युनिट के हो त मिटर हो भने फर एक्जाम्पल इफ द कार ट्राभल फ्रम कमल बनाइक टु थिमी अब यदि एउटा कारले चाहिँ कमल विनायकबाट थिमीसम्म उ ट्राभल गरेको छ भने द डिस्टेन्स कभर्ड बाइ अ कार is the total length of the road from कमल विनायक टु थिमी अब डिस्टेन्स अब त्यसको डिस्टेन्स भनेको के हो त कमल विनायकदेखि थिमीसम्मको डिस्टेन्स भनेको के हो त त्यो कारले कभर गरेको त्यो टोटल लेन्थलाई हामी डिस्टेन्स भन्छौँ डिस्टेन्स इज अ स्केलर क्वान्टिटी इट हैज म्याग्निट्युड एन्ड नो डिरेक्सन डिस्टेन्स चाहिँ के हो त स्केलर क्वान्टिटी हो स्केलर क्वान्टिटी भन्छौँ हामी त्यसमा चाहिँ म्याग्निट्युड हुन्छ तर डिरेक्सन चाहिँ हुँदैन अब यसमा हेर्नु त तल मैले तपाईहरुलाई सजिलोको लागि मैले यो फिगरको थ्रुबाट मैले तपाईहरुलाई एक्सप्लेन गर्न खोजिरहेको छु तपाईहरुले यो फिगरको थ्रुबाट पनि एक्स्ट्रा गेन गर्न सक्नुहुन्छ अब हेर्नु कमल विनायक टु थिमी छ कमल विनायक देखि यो पोइन्ट हेर्नु त यो पोइन्टसम्म चाहिँ कति किलोमिटर छ त 6 किलोमिटर छ अब तपाईहरुले यो पोइन्टलाई एकछिनलाई चाहिँ ए भनेर सपोज गर्नु यो पोइन्टलाई बी भनेर सपोज गर्नु नि कमल विनायक देखि यो पोइन्टसम्म जानलाई चाहिँ 6 किलोमिटर लाग्छ भने अब यो पोइन्टबाट यो ए र यो बी भन्ने पोइन्टबाट ए बाट बी सम्म जानलाई यहाँदेखि यहाँसम्म जानलाई चाहिँ 2 किलोमिटर लाग्छ भने यो बी देखि थिमीसम्म जानलाई चाहिँ कति लाग्छ त 5 किलोमिटर लाग्छ भने अब यसको टोटल डिस्टेन्स त यो कारले के गरेको छ त के गरे कमल विनायकबाट थिमीसम्म ट्राभल गरेको छ हो अब यसको टोटल डिस्टेन्स भनेको कति हुन आउँछ त टोटल डिस्टेन्स हेर्नु त कति छ त 13 किलोमिटर अब कसरी त 13 किलोमिटर कसरी त कमल विनायकदेखि यहाँसम्म 6 किलोमिटर प्लस यो पोइन्टदेखि यो पोइन्टसम्म 2 किलोमिटर अनि यो पोइन्टदेखि थिमीसम्म चाहिँ कति हुन जान्छ त 5 किलोमिटर छ भने अब यसलाई सम गर्नु त कति हुन आउँछ 13 किलोमिटर हुन आउँछ
नेक्स्ट अर्कोमा जाउँ डिस्प्लेसमेन्ट भनेको के हो त त्यतातिर जान्छौँ डिस्प्लेसमेन्ट इट इज द सर्ट distance between the initial point and the final position traveled by a moving body in a particular direction अब एउटै डिरेक्सन हो एउटा डिरेक्सन फिक्स डिरेक्सनमा चाहिँ कुनै पनि अब्जेक्टले चाहिँ इनिसियल कुनै पनि अब्जेक्ट अर कुनै पनि बडीले चाहिँ मुभिङ बडीले चाहिँ ट्राभल गरेको त्यसको सर्ट डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ त डिस्प्लेसमेन्ट भन्छौँ हो अब त्यो सर्ट डिस्टेन्स भनेको के हो त द सर्ट डिस्टेन्स बिट्विन इनिसियल र फाइनल पोजिसनलाई चाहिँ हामी के भन्छौँ त सर्ट डिस्टेन्स भन्छौँ इनिसियल र फाइनल पोजिसन सम्म मुभ गरेको एउटा डिस्टेन्सलाई चाहिँ हामी डिस्प्लेसमेन्ट भन्छौँ अब यसको एसआई युनिट के हो त द एसआई युनिट अफ डिस्प्लेसमेन्ट इज मिटर अब यसको एसआई युनिट पनि के हो त मिटर नै हो भने फर इक्जाम्पल इफ अ कार ट्राभल फ्रम कमलबनाइक टु थिमी अब एउटा कार फेरि अब यसमा हेर्नु न कमलबनाइकबाट थिमीसम्म ऊ ट्राभल गरेको छ भने द डिस्प्लेसमेन्ट अफ कार गिभन बाई स्ट्रेट डिस्टेन्स बिट्विन कमलबनाइक टु थिमी अब तपाईँहरू जताबाट घुमेर जानुभए पनि कमलबनाइकबाट थिमीसम्म घुमेर जानुभए पनि त्यो कमलबनाइकबाट थिमीसम्मको स्ट्रेट डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ त डिस्प्लेसमेन्ट भन्छौँ तपाईँहरू इभन तपाईँहरू कमलबनाइकबाट भएर सूर्यबनाइक हुँदै जानुभए पनि थिमीसम्म जाँदाखेरि त्यसको स्ट्रेट डिस्टेन्सलाई चाहिँ हामी डिस्प्लेसमेन्ट भन्छौँ भने अब उताबाट घुमेर जताबाट गए पनि थिमीसम्म लाग्ने स्ट्रेट डिस्टेन्सलाई चाहिँ हामी डिस्प्लेसमेन्ट भन्छौँ अब यसमा पनि हेर्नु त के छ त कमलबनाइक र थिमी हो अब यो कार हेर्नु त कमलबनाइकबाट थिमीसम्म गएको छ भने अब यसको डिस्प्लेसमेन्ट भनेको के हो त अघि नै तपाईँहरूले डिस्टेन्समा चाहिँ के हो त गाडीले जताबाट गयो त्यसको त्यो डिस्टेन्स त्यो ट्राभल गरेको दूरीको प्लस गरेको थियो हो अब यसमा हेर्नु त के भनेको छ त इनिसियल र फाइनल पोजिसन ट्राभल बाई अ मुभिङ कार इन अ पर्टिकुलर डिरेक्सन अब यो घुमेर गए पनि यिनीहरूको के हो त यो हामीले क्यालकुलेट गर्ने भनेको स्ट्रेट डिरेक्सन हामीले क्यालकुलेट गरिन्छ डिस्प्लेसमेन्टमा जहिले पनि अब कति हुन आउँछ त हेर्नु त डिस्प्लेसमेन्ट इक्वल्स टु 6 + 5 इक्वल्स टु 11 किलोमिटर कसरी त स्ट्रेट लाइन भनेको छ नि हेर्नु त स्ट्रेट लाइन भनेपछि हाम्रो यो घुमेर गएको लाइन के हुँदैन त क्यालकुलेट हुन आउँदैन क्यालकुलेट हुन जाँदैन जस्ट स्ट्रेट डिस्टेन्स मात्र क्यालकुलेट हुन जान्छ 6 किलोमिटर यहाँसम्मको 6 किलोमिटर प्लस यहाँदेखि यहाँसम्म यही पोजिसनदेखि यहाँसम्म हेर्नु त थिमीसम्मको चाहिँ 5 किलोमिटर प्लस गर्दाखेरि 11 किलोमिटर हुन आउँछ जसलाई चाहिँ हामी डिस्प्लेसमेन्ट भन्छौँ नेक्स्ट अर्कोमा जाउँ युनिफर्म भेलोसिटीमा जाउँ युनिफर्म भेलोसिटी के हो त अब इफ अ बडी ट्राभल्स इन अ स्ट्रेट लाइन एन्ड मुभ्स इक्वल डिस्टेन्स इन equal interval of time then the velocity of the body is called uniform velocity interval of time मा चाहिँ एउटै डिस्टेन्स हो ट्राभल गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त युनिफर्म भेलोसिटी भन्छौँ जस्तै एउटै टाइममा भनेको के हो त अब 1 सेकेन्डमा 5 मिटर कभर गरेको छ अर 5 किलोमिटर कभर गरेको छ भने फेरि अर्को 1 सेकेन्डमा 5 मिटर हो यसरी अर्को सेकेन्डमा अर्कोमा चाहिँ के हो इक्वल टाइम इन्टरभलमा चाहिँ इक्वल डिस्टेन्स कभर गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त युनिफर्म भेलोसिटी भन्छौँ अब यसमा हेर्नु त जस्तै यो ट्रेनले के गरेको छ त यहाँबाट इनिसियल पोइन्टबाट चाहिँ हरेक 5-5 मिनटमा के गरेको छ त हरेक 15-15 मिनटमा चाहिँ उसले
के 15 किलोमिटरको डिस्टेन्स चाहिँ कभर गरिरहेको छ हेर्नु त 0बाट 15 किलोमिटर 15 यहाँसम्म 15 किलोमिटर कभर गरेको छ यहाँबाट फेरि यहाँसम्म 30 किलोमिटर भनेको 15 फर्ममा छ नि त्यसपछि फेरि 45 किलोमिटर यसरी चाहिँ हामी बुझ्न सक्छौँ 15 मिनेटमा 15 किलोमिटर चाहिँ उसले कभर गरेको छ जस्तै के छ फ्रम द गिवन फिगर वी क्यान नोटिफाई द्याट द ट्रेन ट्राभल्स एभ्री 15 किलोमिटर इन अ 15 सेकेन्ड इन अ सेकेन्ड भन्यो भने हुन्छ इन अ मिनट भनौँ हामी है which means that the train travels in uniform velocity जसलाई चाहिँ हामी के भन्छौँ त युनिफर्म भेलोसिटी भन्छौँ नेक्स्ट अर्कोमा छ नन युनिफर्म भेलोसिटी भनेको के हो जसलाई चाहिँ हामी भेरिएबल भेलोसिटी पनि भन्छौँ नन युनिफर्म भेलोसिटीमा जाउँ त इफ अ बडी ट्राभल्स इन अ स्ट्रेट लाइन एन्ड डज नट मुभ्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम देन द भेलोसिटी अफ द बडी इज कल्ड नन युनिफर्म भेलोसिटी अब यो भनेको के हो त कुनै पनि बडीले चाहिँ इक्वल इन्टरभल अफ टाइम हो एउटै समयमा एउटै डिस्टेन्स पार गर्दैन भने फरक फरक डिस्टेन्स कभर गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त नन युनिफर्म भेलोसिटी भन्छौँ जस्तै यो कारले हेर्नुहोस् त यो इनिसियल पोजिसनदेखि उसले टाइम इन्टरभल अनुसार के गरेको हुन्छ त उसको डिस्टेन्स एउटै टाइम इन्टरभल भए पनि उसको डिस्टेन्स चाहिँ के भइरहेको छ त फरक फरक भइरहेको छ उसको डिस्टेन्स उसले कभर गरेको डिस्टेन्स भेलोसिटी चाहिँ कभर फरक फरक भइरहेको छ अब यसमा हेर्नु त के छ त इन द गिभन फिगर द कार डज नट ह्याभ इट्स युनिफर्म भेलोसिटी कार चाहिँ के हो त आफ्नो युनिफर्म भेलोसिटी छैन इट चेन्ज इट्स डिस्टेन्स अकर्डिङ टु द चेन्ज अफ टाइम इन्टरभल अब के हो यसले चाहिँ टाइम इन्टरभल अनुसार चाहिँ आफ्नो डिस्टेन्स के गरेको हुन्छ त चेन्ज भइरहेको हुन्छ एउटै नभइकन चाहिँ चेन्ज भइरहेको हुन्छ यसको जस्तै हेर्नु त यो पोलमा 4 सेकेन्ड छ यो अर्कोमा के हो त उसले यहाँसम्म आउँदाखेरि 1 किलोमिटर फेरि अर्कोमा हेर्नु त टाइम अनुसार उसको डिस्टेन्स सेम छैन नि डिस्टेन्स चाहिँ के भएको छ त फरक फरक भइरहेको छ नेक्स्ट अर्कोमा छ एभरेज भेलोसिटी भनेको के हो त एभरेज भेलोसिटी अफ अ मुभिङ बडी इज द अर्थमेटिक मिन अफ द इनिसियल भेलोसिटी एन्ड फाइनल भेलोसिटी अफ अ मुभिङ बडी इज कल्ड एभरेज भेलोसिटी अब एभरेज भेलोसिटी भनेको के हो त इनिसियल र फाइनल भेलोसिटीको चाहिँ अटोमेटिक मिनलाई हामी एभरेज भेलोसिटी भन्छौँ अटोमेटिक मिन भनेको के हो त त्यसको भेलोसिटी इनिसियल भेलोसिटी प्लस फाइनल भेलोसिटी डिभाइडेड बाई 2 हामी त्यतातिर जान्छौँ इफ u is the initial velocity and v is the final velocity of the body then the average velocity is कति हुन्छ त एभरेज भेलोसिटी भन्दा इनिसियल भेलोसिटी प्लस फाइनल भेलोसिटी बाई 2 मैले भर्खर अगाडि पनि भनिसकेको थिएँ u प्लस v बाई 2 रिलेटिभ भेलोसिटीमा जाउँ रिलेटिभ भेलोसिटी भनेको के हो त द भेलोसिटी अफ अ मुभिङ बडी विथ रेस्पेक्ट टु एनदर मुभिङ बडी इज इन अ सर्टेन डिरेक्सन रिलेटिभ भेलोसिटी भनेको के हो त त्यतातिर जाउँ द भेलोसिटी अफ मुभिङ बडी विथ रेस्पेक्ट टु एनदर मुभिङ बडी इन अ सर्टेन डिरेक्सन रिलेटिभ भेलोसिटी भनेको त्यो भेलोसिटी जुन चाहिँ मुभिङ भेलोसिटी अरू मुभ भइरहेको बडीसँग चाहिँ के भएको हुन्छ त तिनीहरू दुईटा बिचको कम्पेरिजन हो एउटा सर्टेन डिस्टेन्ससम्मको कम्पेरिजनलाई चाहिँ हामी के भन्छौँ त रिलेटिभ भेलोसिटी भन्छौँ देयर आर टु कन्डिसन टु अब्टेन रिलेटिभ भेलोसिटी अब हामी दुईटा कन्डिसनहरू हामी पढ्छौँ हो रिलेटिभ भेलोसिटीको चाहिँ दुईटा कन्डिसनहरू पढ्छौँ के हो त फर्स्टमा हेरौँ त वेन
अब्जेक्ट आर मुभिङ इन सेम डिरेक्सन, जब अब्जेक्ट चाहिँ सेम डिरेक्सनमा मुभ हुन्छ। त्यसपछि बीमा वेन अब्जेक्ट आर मुभिङ इन अपोजिट डिरेक्सन, अब्जेक्टहरू चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ मुभ हुन्छ। फर्स्टमा वेन अब्जेक्ट आर मुभिङ इन सेम डिरेक्सन, सेम डिरेक्सनमा अब्जेक्टहरू मुभ हुँदाखेरि चाहिँ के हुन जान्छ त, सपोज द्याट body x and y are moving in same direction with velocity vx and vy respectively। अब के छ त, x र y भन्ने मुभिङ बडी, एउटा बडी छ जुन चाहिँ सेम डिरेक्सनमा चाहिँ मुभ भइरहेको छ, जसलाई चाहिँ हामी के हो त, जसको भेलोसिटी चाहिँ हामीले vx र vy भनेर हामी रिप्रेजेन्ट गर्छौँ। Now the relative velocity of y with respect to x is given by vyx equals to vy minus vx। रिलेटिभ भेलोसिटी के हो त, के बनाएछ त हेर्नु त, y द रिलेटिभ भेलोसिटी y विथ रेस्पेक्ट टु x, y चाहिँ के हो त, x को कम्पेयरमा हेर्दाखेरि के हुन जान्छ त, x vyx इक्वल्स टु vy minus vx हुन्छ। त्यसपछि and relative velocity of x with respect to y is given by vxy equals to vx minus vy। अब जसलाई चाहिँ हामी के गर्न सक्छ त, vx y equals to vyx equals to vx plus vy, यिनीहरू दुईटालाई चाहिँ हामी vx plus vy को फर्ममा चाहिँ हामी लान सक्छौँ। अब इनिसियल पोजिसन, यो कार हेर्नु त, इनिसियल पोजिसन छ, अहिले इनिसियल पोजिसन छ भने अब यो अब मुभ हुँदाखेरि के छ त, आफ्टर 1 सेकेन्ड, 1 सेकेन्ड पछि हेरौँ त, यिनीहरूको पहिला चाहिँ के हो त, इनिसियल पोजिसनमा छ, दुईटै इनिसियल पोजिसनमा छ भने अब आफ्टर 1 सेकेन्ड हेर्नु त के हुन जान्छ, जसको चाहिँ के छ त, भेलोसिटी 5 मिटर पर सेकेन्ड छ अनि अर्कोको कति छ त, 20 मिटर पर सेकेन्ड छ भने अब कार हेर्नु त मुभ भएको छ 5 मिटर, यो कार 5 मिटर छ हो, यसको भेलोसिटी डिस्टेन्स, यसले कभर गरेको डिस्टेन्स 5 मिटर छ भने अब अर्कोले हेर्नु त 20 मिटर डिस्टेन्स चाहिँ यसले कभर गरेको छ भनेपछि अब के हो त, फर्स्टमा 5 मिटर पर सेकेन्ड भएको कारको भेलोसिटी भएको, 5 मिटर पर सेकेन्ड भेलोसिटी भएको कारले चाहिँ 1 सेकेन्डमा चाहिँ 5 मिटर डिस्टेन्स कभर गर्छ भने त्यस्तै 20 मिटर पर सेकेन्ड भेलोसिटी भएको कारले चाहिँ 1 सेकेन्डमा चाहिँ 20 मिटर चाहिँ कभर गरेको हुन्छ। अब यिनीहरूको डिस्टेन्स भनेको के हो त, के हुन्छ त, यिनीहरूको डिस्टेन्स भनेको 15 मिटर हुन जान्छ, 15 मिटर हुन जान्छ। के हो त, यो कार चाहिँ यो कारको कम्पेयरमा चाहिँ 15 मिटर चाहिँ के गरेको छ त, डिस्टेन्स कभर गरेको छ भनेर हामी बुझ्न सक्छौँ। बीमा हेरौँ, वेन अब्जेक्ट आर मुभिङ इन अपोजिट डिरेक्सन, जब अब्जेक्टहरू चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ मुभ हुन्छ, अब त्यति बेला हेरौँ त, सपोज द्याट बडी एक्स एन्ड वाइ आर मुभिङ इन सेम डिरेक्सन, अब एक्स र वाइ भन्ने बडी चाहिँ सेम डिरेक्सनमा मुभ हुँदाखेरि के हुन्छ त, त्यसको भेलोसिटीलाई चाहिँ हामी vx एन्ड vy रेस्पेक्टिभली, देन रिलेटिभ भेलोसिटी अफ x विथ रेस्पेक्ट टु y इज, अब यिनीहरूको रिलेटिभ भेलोसिटी x र y को रिलेटिभ, x चाहिँ y सँग चाहिँ रिलेटिभली के हुन्छ त, यिनीहरूको कम्पेयरमा x र y, x चाहिँ y को कम्पेयरमा के हुन जान्छ त, vxy इक्वल्स टु vx माइनस v माइनस vy इक्वल्स टु vx प्लस vy भनेको के हो, अपोजिट डिरेक्सनमा मुभ हुँदाखेरि के हुन जान्छ त, माइनस हुन जान्छ।
अपोजिट डिरेक्सनमा मुभ हुँदाखेरि जहिले पनि माइनस हुन जान्छ। कन्फ्युज नहुनुहोस् तपाईँहरू। अब त्यो माइनस अब अगाडिको अनुसार माइनस माइनस प्लस हुन्छ, vx प्लस vy हुन जान्छ। अब हेर, एन्ड रिलेटिभ भेलोसिटी अफ वाइट विथ रेस्पेक्ट टु एक्स इज, अब वाइ चाहिँ एक्सको कम्पेयरमा हेरौँ त के हुन जान्छ त, vyx इक्वल्स टु vy माइनस माइनस vx, यो भनेको vy प्लस vx हुन जान्छ। अब वेस्ट, एउटा गाडी चाहिँ वेस्टतिर, अर्को गाडी चाहिँ इस्टतिर छ, जुन चाहिँ वेस्टतिर चाहिँ यसको भेलोसिटी चाहिँ 5 मिटर पर सेकेन्ड छ। अब अनि अर्कोको भेलोसिटी चाहिँ 15 मिटर पर सेकेन्ड छ भने अब हेर्नु त, अब हेर्नु वेस्टतिर गएको कारको भेलोसिटी कति हुन्छ त, 5 मिटर छ। भेल्यु स्पिड चाहिँ मिटर, उसले डिस्टेन्स गरेको कभर गरेको डिस्टेन्स चाहिँ 5 मिटर छ। अब इस्टतिर गएको गाडीले कभर गरेको डिस्टेन्स कति छ त, 15 मिटर छ भने अब यिनीहरू दुईटा बिचको डिस्टेन्स कति हुन आउँछ त, हेर्नु त 20 मिटर हो। भेलोसिटी कति छ त, कति हुन आउँछ त, 20 हुन आउँछ, 20 मिटर हुन आउँछ तिनीहरूको के हो रिलेटिभ भेलोसिटी। अब हेर्नु त नेक्स्ट अर्कोमा छ एक्सेलरेसन भनेको के हो त, एक्सेलरेसन अफ अ बडी इज डिफाइन्ड एज द रेट अफ चेन्ज अफ भेलोसिटी। भेलोसिटीको चेन्ज हुने रेटलाई चाहिँ हामी के भन्छौँ त, एक्सेलरेसन भन्छौँ। कुनै पनि बडीको भेलोसिटीको चेन्जिङ रेटलाई चाहिँ हामी एक्सेलरेसन भन्छौँ भने इट इज अ भेक्टर क्वान्टिटी। यो के हो त, यो भेक्टर क्वान्टिटी हो भने एन्ड हेज म्याग्निट्युड एन्ड डिरेक्सन, यसको म्याग्निट्युड पनि हुन्छ डिरेक्सन पनि हुन्छ। द एसआई युनिट अफ एक्सेलरेसन इज मिटर पर सेकेन्ड स्क्वायर। अब एक्सेलरेसनको एसआई युनिट भनेको के हो त, मिटर पर सेकेन्ड स्क्वायर हो। अब यो फिगरमा हेर्नु त, मैले तपाईँलाई यहाँ एउटा फिगर दिएको, यहाँ सानो एउटा भिडियो छ, त्यसमा हेर्नु त फर्स्टमा यो कार के छ त, फर्स्टमा इनिसियलमा रेस्टमा थियो हो, रेस्टमा छ भने अब हेर्नु त रेस्टबाट के भएको छ त, आफ्नो भेलोसिटी चेन्ज गराएछ नि उसले। पहिला 0 थियो भने उसले अब पछि चेन्ज गराएछ हो, के भनेको छ ऊ, रेट अफ चेन्ज अफ भेलोसिटी हो कि न, यसले चेन्ज गरेको रेट, भेलोसिटीको रेट भयो। नेक्स्ट अनि अर्कोमा छौँ के छ त, हेर्नु फर्स्टमा इनिसियलमा रेस्टमा छ, अब हेर्नु त ऊ झऱ्यो नि तल, यो चाहिँ के भयो त, चेन्जिङ रेट अफ अ बडी हो, यसलाई चाहिँ हामी एक्सेलरेसन भन्छौँ। एक्सेलरेसन अब कसरी फाइन्ड आउट गर्न सक्छ, एक्सेलरेसन इक्वल्स टु फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी। एक्सेलरेसनलाई चाहिँ हामी कसरी क्यालकुलेट गर्न सक्छौँ त, फाइनल भेलोसिटी र इनिसियल भेलोसिटी। फाइनल भेलोसिटी भनेको के हो, इनिसियल, अब तपाईँहरूको इनिसियल भेलोसिटी भनेको 0, यो अब यो स्टेजमा हेर्नु त 0 छ यो। अब फाइनल भेलोसिटी यहाँसम्म आएको भेलोसिटीलाई चाहिँ हामी के हुन्छ त, फाइनल भेलोसिटी भन्छौँ। अब फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी, त्यसपछि यसले यहाँ माथिदेखि यहाँसम्म आउन लागेको टाइम हो, जसलाई चाहिँ हामी टाइम टेकन भन्छौँ। अब यसमा हेर्नु ए इक्वल्स टु भी माइनस यु बाई टी, यो चाहिँ के हो त, एक्सेलरेसन भनेको फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी बाई टाइम। नेक्स्ट अर्कोमा छ पोजिटिभ एक्सेलरेसन एन्ड नेगेटिभ एक्सेलरेसन। पोजिटिभ एक्सेलरेसन भनेको के हो र नेगेटिभ एक्सेलरेसन भनेको के हो त, पोजिटिभ भनेको त अब एक्सेलरेसन नै भयो, अब नेगेटिभ भनेको चाहिँ हामी नेगेटिभलाई चाहिँ हामी रिटार्डेसन भन्छौँ हामी। इफ द फाइनल भेलोसिटी अफ मुभिङ बडी इज ग्रेटर देन द इनिसियल भेलोसिटी, यदि फाइनल भेलोसिटी चाहिँ इनिसियल भेलोसिटी
भन्दा चाहिँ ठुलो छ भने त्यति बेला चाहिँ के हुन जान्छ त पोजिटिभ एक्सिलरेसन हुन जान्छ हो द्याट इज v इज ग्रेटर देन u फाइनल भेलोसिटी चाहिँ इनिसियल भेलोसिटी भन्दा चाहिँ ठुलो छ भने देन एक्सेलरेसन इक्वल्स टु v माइनस u बाई t इक्वल्स टु पोजिटिभ क्वान्टिटी यो भनेको के हो त पोजिटिभ हुन आउँछ भने अब इफ द फाइनल भेलोसिटी अफ अ बडी इज लेस देन द इनिसियल भेलोसिटी यदि फाइनल भेलोसिटी चाहिँ इनिसियल भेलोसिटी भन्दा कम कम छ भने त्यति बेला चाहिँ के हुन जान्छ त माइनस हुन जान्छ द्याट इज v is smaller than u then acceleration a equals to v minus u by t equals to negative quantity त्यसलाई चाहिँ हामी के पनि भन्छौँ त इट इज अल्सो नोन एज रिटार्डेसन अब इक्वेसन अफ मोसनमा जाउँ इक्वेसन अफ मोसन अब इक्वेसन अफ मोसन यो तपाईँहरूलाई पछिसम्मको लागि पनि काम लाग्छ when body object is in motion then suppose that जब कुनै अब्जेक्ट चाहिँ मोसनमा छ भने त्यति बेला चाहिँ तपाईहरुले के गर्नु पर्यो त s इक्वल्स टु डिस्टेन्स ट्राभल s भनेको चाहिँ डिस्टेन्स ट्राभल भनेर तपाईहरुले डिनोट गर्नुपर्ने हुन्छ भने त्यसपछि यो इक्वल्स टु इनिशियल भेलोसिटी u भनेको चाहिँ इनिशियल भेलोसिटी हुन्छ v इक्वल्स टु फाइनल भेलोसिटी v भनेको फाइनल भेलोसिटी हो भने a भनेको एक्सेलरेसन हो त्यसपछि t भनेको के हो त टाइम टेकन अब त्यही अनुसार जाम फर्स्टमा हेर्नु डेरिभेसन अफ इक्वेसन v इक्वल्स टु u प्लस at अब तपाईहरुलाई एक्जाममा चाहिँ यस्तो इक्वेसनहरु चाहिँ डिराइभ गर भनेर चाहिँ सोधेको हुन्छ त्यति बेला एज वी नो दैट अब तपाईहरुले डिटेल्स फर्ममा लेख्नु भए पनि हुन्छ सपोज v इक्वल्स टु v is the final velocity of an object and u is the initial velocity of an object a is the acceleration of that object भनेर गर्नु भयो भने हुन्छ t भनेको टाइम टेकन बाइ द मुभिङ अब्जेक्ट भनेर लेख्नु भए पनि हुन्छ मैले यहाँ तपाईहरुलाई अब सजिलोको लागि यसरी मैले गर्दै छु a इक्वल्स टु v माइनस u बाइ t अब a इक्वल्स टु v अब a भनेको के छ त एक्सेलरेसन भनेको v माइनस u बाइ t हामी एक्सेलरेसनको थ्रुबाट जाँदाखेरि हामी यो फर्मुला युज गर्छौं अब or at इक्वल्स टु v माइनस ut अब यसलाई के गरेको छ त t लाई a तिर लगाएको छ हो अब अर्कोमा जाउँ त therefore v इक्वल्स टु u प्लस at u भनेको v भनेको के हो त u प्लस at हुन जान्छ यो v लाई यो u लाई उता लाग्दाखेरि के हुन जान्छ त u प्लस at हुन जान्छ सेकेन्डमा हेर्नु त डेरिभेसन अफ इक्वेसन s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर s चाहिँ ut प्लस हाफ at स्क्वायर भनेर चाहिँ हामीले डिराइभ गर्नु पर्यो प्रुफ गर्नु पर्यो डिस्टेन्स कभर s इक्वल्स टु एभरेज भेलोसिटी इन्टु टाइम टेकन डिस्टेन्स कभर भनेको एभरेज भेलोसिटी इन्टु टाइम टेकन हुन्छ अब यसलाई कसरी और s इक्वल्स टु u प्लस v बाइ 2 इन्टु t छ अब यो हेर्नु त के छ एभरेज भेलोसिटी भनेको एभरेज भेलोसिटी हामीले अगाडिको फर्मुला अनुसार जाँदाखेरि एभरेज भेलोसिटी भनेको u प्लस v बाइ 2 हुन्छ अनि टाइम टेकन भनेको t अब हेर्नु त एभरेज भेलोसिटी u प्लस v बाइ 2 दैट इज u प्लस v बाइ 2 हुन जान्छ अब और s इक्वल्स टु u प्लस at v भनेको u प्लस at छ फ्रम इक्वेसन 1 हेर्नु इक्वेसन 1 अनुसार जाम त के छ त v को यो भ्यालु यो v मा पुट आउट गर्दिनु त के हुन जान्छ त दैट इज v इक्वल्स u प्लस 80 अनि अर्कोमा s इक्वल्स टु
2u अब हेर्नु त यिनीहरू प्लस गरौँ त के हुन जान्छ त 2u प्लस 80 हुन जान्छ डिभाइडेड बाई 2 इन्टु टी एस अब यसलाई सेपरेट गरौँ त 2ut यो टीलाई चाहिँ इन्टु गरेको बाई 2 प्लस 80 स्क्वायर बाई 2 अब यसलाई यो 2 र यो 2 कट हुन्छ बाँकी रह्यो ut प्लस हाफ 80 स्क्वायर हेर्नु त प्रुफ भयो नि नेक्स्ट अर्कोमा जाउँ थर्डमा डेरिभेसन अफ इक्वेसन v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as अब यो कसरी हामी प्रुफ गर्न सक्छौँ डिस्टेन्स कभर s इक्वल्स टु एभरेज भेलोसिटी इन्टु टाइम टेकन s इक्वल्स टु u प्लस v बाई 2 इन्टु टाइम अब s इक्वल्स टु अब यसलाई हेर्नु त के गरेको छ त t अगाडिको t को चाहिँ भ्यालु हामीले राखेको अब यसमा हेर्नु u प्लस v प्लस u बाई 2 इन्टु v माइनस u बाई a t को फर्मुला चाहिँ हामी यसबाट चाहिँ फाइन्ड आउट गर्न सक्छौँ अब हेर्नु त के छ a इक्वल्स टु v माइनस u बाई t अब यो t लाई यता लगेर यसलाई हामीले चेन्ज गरेका छौँ और s इक्वल्स टु v स्क्वायर माइनस u स्क्वायर बाई 2a or 2as equals to v square minus u square. Therefore, v square equals to u square plus 2as. हामी यसरी प्रुभ गर्न सक्छौँ सबै तपाईहरुले इक्वेसन 1 देखि 1 2 बाट के गर्न सक्नुहुन्छ त इक्वेसन 3 हामी प्रुभ गर्न सक्नुहुन्छ नेक्स्ट अर्कोमा जाउँ अब हेर्नु त यो न्यूमेरिकल हेरौँ a car start from the rest and gain a velocity of 25 meter per second towards east after 25 seconds calculate the acceleration of the car अब कार चाहिँ रेस्ट पोजिसनबाट चाहिँ सुरु भएर उले भेलोसिटी 25 मिटर पर सेकेन्ड भेलोसिटी गेन गरेको छ भने कति 25 सेकेन्डमा चाहिँ 25 मिटर पर सेकेन्ड चाहिँ भेलोसिटी गेन गरेको छ भने अब त्यस कारको चाहिँ एक्सिलरेसन तपाईहरुले फाइन्ड आउट गर्नु पर्यो नो अब जम सोलुसन गिवन इनिशियल भेलोसिटी u इक्वल्स टु 0 मिटर पर सेकेन्ड स्टार्ट्स फ्रम द रेस्ट भने चाहिँ त रेस्ट भनेपछि के हो त रेस्ट पोजिसनबाट स्टार्ट भएको भनेपछि 0 मिटर पर सेकेन्ड हुन आउँछ भने अनि अर्को फाइनल भेलोसिटी v इक्वल्स टु 25 मिटर पर सेकेन्ड टाइम टेकन कति छ त 25 सेकेन्ड एक्सिलरेसन अफ द कार a इक्वल्स टु व्हाट नाउ बाय युजिङ फर्मुला acceleration equals to final velocity minus initial velocity by time taken a equals to v minus u by t अब के हो त फाइनल भेलोसिटी भनेको 25 छ अनि इनिशियल भेलोसिटी भनेको 0 छ भने अनि अर्को टाइम टेकन भनेको 25 छ दैट इज के हुन जान्छ त a equals to 1 meter per second square हुन जान्छ द एक्सेलरेसन अफ द कार इज 1 मिटर पर सेकेन्ड स्क्वायर हो त्यो कारको चाहिँ एक्सेलरेसन कति हुन जान्छ त 1 मिटर पर सेकेन्ड स्क्वायर हुन जान्छ अब हेर्नु त अब मैले तपाईहरुलाई यहाँ दुईटा डिफरेन्सेस बिट्विनहरु पनि मैले तपाईहरुलाई दिएको छु अब यो डिफरेन्सेस बिट्विनहरु चाहिँ तपाईहरुले आफ्नो नोट कपीमा कपी गर्न सक्नुहुन्छ अब भेक्टर क्वान्टिटी र स्केलर क्वान्टिटी को मैले तीन वटा मैले डिफरेन्सेस दिएको छु अब अनि अर्कोमा स्पिड र भेलोसिटी को पनि मैले डिफरेन्सेस दिएको छु यो तपाईहरुले आफ्नो नोट कपीमा प्लिज कपी गर्नु होला जस्तै गर्दाखेरि तपाईहरुलाई तपाईहरुको एक्जाम पोइन्ट अफ भ्यू बाट पनि यो क्वेशनहरु आइरहेको हुन्छ तपाईहरुलाई अब यो च्याप्टरसँग रिलेटेड केही क्वेशन
गर्नु परेमा केही क्वेसन नआएको क्वेसनहरू चाहिँ तपाईँहरूले मलाई क्वेसन गर्नु परेमा तपाईँहरूले कमेन्ट्सको थ्रुबाट चाहिँ तपाईँहरूले मलाई क्वेसन गर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै। आगामी दिनहरूमा म अरू पनि च्याप्टरहरूको यस्तै भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि प्लिज किप वाचिङ दिस भिडियो। यस्तै नयाँ भिडियो हेर्नको लागि प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।